हाम्रो केमिस्ट्री एकदमै इन्ट्रेस्टिङ सब्जेक्ट अनि एकदमै इजी सब्जेक्ट। तर यही केमिस्ट्री बेस छैन, बेस बनाउनतिर लागेन, बेसिक कुरा नै थाहा छैन अनि एडभान्स कुराहरू जबरजस्ती पढ्न खोज्यौ, क्वेसन एन्सर घोकेर पढ्न थाल्यो, कन्सेप्ट लिन खोजेन भने यही केमिस्ट्री नै फेरि सबभन्दा बोरिङ सब्जेक्ट अनि गाह्रो सब्जेक्ट बनिदिन्छ। केमिस्ट्रीलाई केही सजिलो बनाउन सक्छु कि केही कुरा सिकाउन सक्छु कि भन्ने उद्देश्यले म भिडियोहरू गराउन गइरहेको छु। सबै क्लासको सिलेबस कभर गरेर भिडियो गराउँछु है म। क्लास 11, 12, ब्याचलर अनि सिटिभिटीतिरको केमिस्ट्री सबैको भिडियो गराउँछु म बिस्तारै, कति टाइम लाग्छ। यो भिडियोमा म एकदमै बेसिक कुरा, जिरो लेभलबाट केमिस्ट्रीको कुरा गर्न गइरहेको छु। सबै लेभलको स्टुडेन्टलाई उपयुक्त छ है यो भिडियो। म बोल्ने मात्र होइन, भिडियोमा बोल्छु, मजाले कन्कन गर्छु, यसलाई सुन्नु पर्यो। सँगै मैले बोलेको कुराको डिटेलमा नोट पनि दिन्छु म। नोटको लागि यही भिडियोको डिस्क्रिप्सनमा लिङ्क राख्दैछु मैले, लिङ्क क्लिक गर्ने। मेरो प्रत्येक भिडियोको डिस्क्रिप्सनमा लिङ्क हुन्छ जहाँबाट तिमी नोट पाउन सक्छौ। अनि बोलेर सकाएपछि, केही कुरा सिकाइसकेपछि सिक्यौ कि नै भनेर टेस्ट गर्नलाई प्रत्येक भिडियोको पछाडिपट्टि लास्टमा म अब्जेक्टिभ क्वेसन प्र्याक्टिस गराउँछु। अब्जेक्टिभ क्वेसनले पढेको कुरा बुझ्यो बुझेन भन्ने कुरा थाहा हुन्छ एउटा कुरा। अर्को कुरा, अहिले त क्लास 11, 12 को फाइनल एक्जाममा अब्जेक्टिभ क्वेसन पनि सोध्ने भनेर नयाँ करिकुलमले अब्जेक्टिभ क्वेसन पनि राख्दैछ, त्यहाँनिर काम लाग्छ। अनि विभिन्न प्रकारका इन्ट्रान्स एक्जामिनेसन अब्जेक्टिभ नै हुन्छन्, इन्ट्रान्स प्राय जसो इन्ट्रान्समा काम लाग्छ। यो भिडियोमा वाट इज केमिस्ट्री भन्ने कुरा गर्छु। केमिस्ट्रीको इन्ट्रोडक्सन, केमिस्ट्री हो के, त्यसपछि अलिकति बेसिक कन्सेप्ट अफ केमिस्ट्रीको कुरा गर्छु। केमिस्ट्री पढ्नको लागि चाहिने बेसिक कुराहरू, कन्सेप्टहरू। त्यसमा स्पेसल्ली आजको यो भिडियोमा म्याटरको बारेमा कुरा गर्छौँ हामी। म्याटरभित्र इलिमेन्ट, एटम, मलिक्युल, कम्पाउन्ड अनि मिक्सचर, सँगसँगै हामी डिफ्रेन्सहरू पनि हेर्छौँ, कम्पाउन्ड र मिक्सचरको डिफ्रेन्स, अनि मिक्सचरभित्र पनि होमोजिनियस, हेटेरोजिनियस भन्ने कुरा छ। एकदमै सानो कुरा, बेसिक कुरा गर्छौँ यो भिडियोमा, जो सबै लेभलको स्टुडेन्ट जसले केमिस्ट्री पढ्न चाहन्छ उसको लागि नभई नहुने कुरा। सुरुमा केमिस्ट्री पढ्नभन्दा पहिले यो केमिस्ट्री भन्ने वर्ड दिमागमा आउँदा बित्तिकै हामीले सोच्छौँ जे त्यो सोचाइ नै परिवर्तन गर्नुपर्ने देखिन्छ, सोचाइ चेन्ज गर्नु पर्यो। हामी केमिस्ट्री भन्दा बित्तिकै नर्मल्ली स्टडी अफ केमिकल हो, यो केमिकलको बारेमा पढ्छौँ। त्यहाँ केमिकल रियाक्सनहरू हुन्छन्, यो भिडियोमा देखाए जस्तो डेन्जरस टाइपको रियाक्सनहरू। अनि रियाक्सन गराउनलाई केमिस्ट हुन्छ त्यहाँ। केमिस्ट भनेको एप्रोन लगाएको, ग्लोभ्स लगाएको, अगाडि केमिकल राखेको खतरा मान्छे केमिस्ट। गाह्रो छ हो केमिस्ट्री भनेर सोच्छु। यो सोचाइ परिवर्तन गर्नु पर्यो सुरुमा। यहाँ हेर्नुहोस्, कुकर आगो बलिरहेछ, कुकरले सिटी लगाइरहेछ। यहाँनिर पनि ठुलै केमिस्ट्री छ हो। माथिको रियाक्सन मात्र केमिस्ट्री होइन, तलको खाना बनाएको पनि केमिस्ट्री हो त्यो। अनि यो ल्याबमा काम गर्दै राखेको मान्छे मात्र केमिस्ट होइन, किचनमा खाना बनाउँदै गरेको मान्छे पनि केमिस्ट नै हो, त्यहाँ पनि केमिस्ट्री छ। केमिस्ट्री इज एभ्रिवेयर, सबैतिर छ कि केमिस्ट्री। तपाईले यो भिडियो हेर्दै गरेको मोबाइल छ अथवा ल्यापटप छ, त्यहाँ केमिस्ट्री छ। खाना खानुहुन्छ, खानामा केमिस्ट्री। तपाई जे देख्नुहुन्छ वरिपरि सबै ठाउँ केमिस्ट्री छ। एकदमै ब्रोड एरिया कभर गर्छ यो केमिस्ट्रीले। केमिस्ट्रीलाई सजिलै लिने, डरलाग्दो कुरालाई मात्र केमिस्ट्री भनेर नभन्ने। हामीले व्हाट इज केमिस्ट्री भनेर वर्डेड डेफिनेसनै लेख्नु पर्यो। ल केमिस्ट्री के हो भनेर वर्डमै लेख्नु पर्यो भने इट इज अ ब्रान्च अफ साइन्स which deals with the study of composition, structure, properties
एन्ड चेन्ज अफ म्याटर भनेर लेख्छु। यहाँनिर यो म्याटर भन्ने चिजको म्याटरको कम्पोजिसन अनि स्ट्रक्चर अनि प्रोपर्टिज अनि चेन्जको बारेमा स्टडी गर्ने ब्रान्च अफ साइन्सलाई हामी केमिस्ट्री भन्छौँ। यो म्याटरको सबथोक पढ्ने ब्रान्च, म्याटरको कम्पोजिसन पनि कसरी बनेको छ, के मिलेर, स्ट्रक्चर कस्तो छ, कस्तो कस्तो प्रोपर्टिज सो गर्छ, अनि चेन्ज भयो भने के बन्छ भनेर म्याटरको बारेमा सबथोक पढ्ने ब्रान्च अफ साइन्सलाई हामी के भन्छौँ? केमिस्ट्री भन्छौँ। वर्ड डिफिनेसन है, डिफिनेसन लेख्नु पर्यो भने यसरी लेख्दिने। केमिस्ट्रीमा म्याटरको बारेमा पढ्दो रहेछ भने यो म्याटर के हो त? म्याटर इज एभ्रिथिङ that occupies space and has weight and can be felt. सबथोक वही म्याटर जसले स्पेस अकुपाई गर्छ, वेट हुन्छ अनि हामीले फिल गर्न सक्छौँ भने त्यो म्याटर हो। तपाईको वरिपरि भएको सब चिज सोलिड हुन सक्छ, लिक्विड हुन सक्छ, ग्यास हुन सक्छ, त्यो सबै म्याटर हो। जुन स्टेटमा भए पनि त्यो के हो? म्याटर हो। म्याटर भनेको एभ्रिथिङ रहेछ, सबै कुरा, सोलिड, लिक्विड, ग्यासहरू अनि प्लाज्मा पनि भन्छौँ हामी पछि गएर, सबै म्याटर रहेछ। अनि म्याटरको बारेमा स्टडी गर्नेलाई हामी केमिस्ट्री भन्दो रहेछ। भने केमिस्ट्रीमा सबथोकको बारेमा स्टडी हुँदो रहेछ, एभ्रिथिङ। त्यही भएर म अघि पनि कुरा गरेको थिएँ, तपाईको मोबाइल, ल्यापटप, खाना सब म्याटर हो। लगाएको कपडा, गाडीमा राख्ने पेट्रोल, बिरामी हुँदा खाने औषधि, हात धुने साबुन, पेनमा फिल गर्ने इङ्क, सब म्याटर हो, सब केमिकल हो, सबै ठाउँमा केमिस्ट्री छ। केमिस्ट्री भनेको स्टडी अफ म्याटर रहेछ। अनि म्याटर इज एभ्रिथिङ, सबै कुरा म्याटर हो। अब हामी केमिस्ट्रीको स्टडी गर्दा म्याटरको स्टडी गर्नु पर्यो। म्याटरको भित्रतिर घुस्ने कोसिस गरौँ। त्यसको लागि म्याटरलाई क्लासिफाई गरौँ। म्याटरलाई फिजिकल्ली क्लासिफाई गर्न सक्छ अनि केमिकल्ली सक्छ, दुईवटा वेबाट क्लासिफाई गर्न सक्छ। फिजिकल्ली नर्मली सोलिड, लिक्विड अनि ग्यासमा क्याटेगोराइज गर्न सक्छौँ हामी म्याटरलाई। यो बाहेक प्लाज्मा पनि हुन्छ है। प्लाज्मा स्टेट अफ म्याटरमा हामी तीनवटा स्टेट भन्न पनि सक्छौँ, चारवटा भन्यो भने अर्को प्लाज्मा स्टेट भन्नुपर्छ। यसको कुरा पनि गर्छौँ हामी पछि। अनि केमिकल्ली क्लासिफाई गर्दा प्योर सब्स्टान्स अनि मिक्सचर भनेर क्लासिफाई गर्ने। प्योर अनि मिक्स्ड भयो। यो मिक्सचरलाई होमोजिनियस अनि हेटेरोजिनियस भनेर दुईवटा क्याटेगोरीमा क्याटेगोराइज गर्न सक्छौँ हामी मिक्सचरको कुरा। अनि प्योर सब्स्टान्सलाई इलिमेन्ट भनेको हाइड्रोजन हिलियमहरू के, अनि कम्पाउन्ड भनेर दुईवटा क्याटेगोरीमा क्याटेगोराइज गर्न सक्छौँ। इलिमेन्टहरू मेटल हुन सक्छ, नन मेटल हुन सक्छ, अरू मेटालोइड हुन सक्छ। हामी यो भिडियोमा यही यो चार्टमा देखाएको सबै टर्म, सबै वर्डको भित्री कुरा गर्छौँ है। सबै वर्डको मिनिङ खोज्ने कोसिस गर्छौँ। सुरुमा यो फिजिकल क्लासिफिकेसनबाट भित्र घुसौँ हामी। फिजिकल्ली जाँदा सोलिड, लिक्विड अनि ग्यास भनेर क्याटेगोराइज गर्ने कुरा भयो। यहाँ सोलिड, लिक्विड अनि ग्यासलाई देखाएको छ। तपाईहरु चिन्नुहुन्छ सोलिड भनेको डेस्क, बेन्चहरू, पेन, यो के हो? सोलिडको एक्जाम्पल हो। अनि लिक्विड वाटर, अल्कोहलहरू लिक्विड हो। अनि अक्सिजन, हाइड्रोजन, एयर, यो के हो? ग्यास हो। सोलिड, लिक्विड र ग्यासलाई हेर्दा हामी एउटा एक्जाम्पल हेर्न सक्छौँ, यो आइस अनि लिक्विड वाटर अनि वाटरको स्टिम, ग्यास, भ्यापर, वाटर भ्यापर। यो तीनवटै, आइस भनेको पनि H2O नै हो अनि लिक्विड वाटर पनि H2O हो। अनि ततायो भने पानीको बाफ हुन्छ नि, स्टिम, भ्यापर, त्यो पनि H2O नै हो। केमिकल फर्मुला सेम हो, H2O। तर तीनवटा स्टेटमा हुन्छ H2O। एउटा सोलिड स्टेटमा जसलाई आइस भन्छौँ, अनि लिक्विड वाटर पानी, नर्मल पानी, अनि पानी तताएपछि बन्ने ग्यास, स्टिम। हिट गरे भने सोलिड कहाँ जाँदो रहेछ? लिक्विडमा चेन्ज हुँदो रहेछ नर्मल्ली। अनि लिक्विडलाई हिट गरे भने ग्यास बन्दो रहेछ। अनि ग्यासलाई कुल गरे भने फेरि के बन्दो रहेछ? लिक्विड। अनि लिक्विडलाई कुल गरे भने सोलिड। यसलाई हेरौँ। यहाँनिर यो गोलो गोलो देखाएको छ नि, यो
यो भनेको मलिकुलहरु है। जस्तो वाटर, लिक्विडलाई वाटर भनेर माने भने हामी, यो गोलो भनेको के हो? H2O हो, वाटरको मलिकुल। मलिकुल मलिकुलको बीचमा एट्र्याक्सन हुन्छ, आफू आफूको बीचमा एट्र्याक्सन हुन्छ, त्यसलाई इन्टरमलिकुलर एट्र्याक्सन अर इन्टरमलिकुलर फोर्स भन्छौं। जति धेरै एट्र्याक्सन छ, जति स्ट्रङ एट्र्याक्सन छ, त्यति नजिक बस्दिन्छ मलिकुलहरु। सोलिडमा मलिकुल मलिकुल बीचको एट्र्याक्सन स्ट्रङ हुन्छ, त्यही भएर मलिकुलहरु नजिक बसेछ, टाइटली प्याक्ड छ। यहाँनिर प्रोपर्टिजहरु कम्पेयर गरेछौं हामी सोलिड, लिक्विड र ग्यासको। फर्स्टमा हेर्यो भने स्ट्रङ इन्टरमलिकुलर फोर्स बनेछ। मलिकुल मलिकुल बीचको फोर्स अफ एट्र्याक्सन स्ट्रङ छ, त्यही भएर नजिक बस्दियो। अनि लिक्विडमा जाँदा अलिकति विक भयो, ग्यासमा जाँदा धेरै नै विक भयो एट्र्याक्सन। अनि मलिकुल मलिकुल बीचको ग्यापलाई, मलिकुलहरुको बीचको ग्यापलाई इन्टरमलिकुलर स्पेस भनेर भन्छौं। एट्र्याक्सन स्ट्रङ भयो भने स्पेस लेस हुने भयो। सोलिडमा लेस छ अनि लिक्विडमा जाँदा अलि लार्ज छ, ग्यासमा जाँदा धेरै नै लार्ज छ मलिकुल मलिकुल बीचको स्पेस। अनि हामी थर्ड पोइन्टमा हेर्दा शेप र भोल्युमको कुरा गरेछ है। थर्ड पोइन्टमा शेप, सोलिडको शेप पनि फिक्स्ड हुन्छ, डिफाइनाइट भनेको फिक्स्ड, अनि भोल्युम पनि फिक्स्ड हुन्छ। अनि लिक्विडमा जाँदा भोल्युम 1 लिटर वाटर भन्न सक्छौं हामी। 1 लिटर वाटरलाई जगमा राख्यो भने पनि त्यो 1 लिटर नै हुन्छ, अनि बाल्टीमा राख्यो भने पनि 1 लिटर नै हुन्छ। तर शेप फरक हुन्छ है। लिक्विडको आफ्नो शेप हुँदैन, डिफाइनाइट शेप हुँदैन। तिमी बाल्टीमा राख्यो भने बाल्टी जस्तो बनिन्छ, पानीलाई हेर्यो भने, अनि जगमा राख्यो भने जगको शेपमा बस्दिन्छ। शेप फिक्स्ड हुँदैन, तर भोल्युम चाहिँ फिक्स्ड हुन्छ। अनि ग्यासमा गयो भने शेप त फिक्स्ड हुने कुरा हुँदै भएन, भोल्युम पनि फिक्स्ड हुँदैन है। ग्यासलाई 1 लिटरको भाँडोमा राख्यो भने 1 लिटर बनिन्छ, अनि त्यही 1 लिटरमा भाँडोमा राखेको ग्यासलाई हामी 5 लिटरको भाँडोमा राखिदियो, क्लोज्ड भाँडो है। भाँडो क्लोज्ड हुनु पर्यो ग्यास राख्नलाई, नत्र त उड्दिन्छ झन्। 5 लिटरकोमा राख्यो भने त्यो 5 लिटरको भाँडो भरि भएर बस्छ छरेर, 5 लिटर भोल्युम भयो। त्यही भएर ग्यासको भोल्युम पनि फिक्स्ड हुँदैन। म फेरि एकपटक भने, सोलिडमा शेप र भोल्युम दुईटै फिक्स्ड, लिक्विडमा शेप फिक्स्ड छैन, भोल्युम फिक्स्ड छ, ग्यासमा जाँदा दुईवटै फिक्स्ड छैन। अनि सोलिड फ्लो गर्दैन, बग्छ र सोलिड बग्दैन। अनि लिक्विड चाहिँ फ्लो हुन्छ है। लिक्विड हायर लेभलबाट लोअर लेभलतिर फ्लो हुन्छ, माथिबाट तलतिर बग्दिन्छ लिक्विड। अनि ग्यासको फ्लो हुन्छ, ग्यास हायर लेभलबाट लोअर लेभलतिरै जान्छ भन्ने छैन, लोअरबाट हायरतिर पनि उडेर जान सक्छ हैन, अल डिरेक्सनमा फ्लो हुन्छ। अनि अर्को पोइन्टमा डेन्सिटीको कुरा गरेछ। डेन्सिटीको बारेमा डिटेलमा हामी अर्को भिडियोमा कुरा गर्छौं। डेन्सिटी भनेको मास बाइ भोल्युम हो। मासलाई भोल्युमले डिभाइड गर्यो भने डेन्सिटी आउँछ। यहाँनिर सोलिडबाट लिक्विड, लिक्विडबाट ग्यास हुँदै जाँदा भोल्युम इन्क्रिज हुँदै जान्छ। भोल्युम बढ्यो भने डेन्सिटी घट्छ है। त्यही भएर सोलिडको डेन्सिटी सबभन्दा धेरै हुन्छ, अनि लिक्विडमा जाँदा कम हुन्छ, ग्यासमा जाँदा अझै कम हुन्छ। डेन्सिटीको कुरा पछि गर्छौं हामी फेरि। अनि सोलिडलाई कम्प्रेस्ड गरेर, कम्प्रेस्ड गर्ने भनेको थिचथाच पारेर सानो गराउन सकिँदैन, थिचेर सानो भाँडोमा अट्ने गराउन सकिँदैन। लिक्विडलाई हल्का सकिन्छ, अनि ग्यासलाई त जति पनि सकिन्छ है। सानो भाँडोमा हटाइदिन सकिन्छ, ठुलो भाँडोमा भएको ग्यासलाई कम्प्रेस गर्न सकिन्छ सजिलै। यहाँनिर फिगरमा यो सोलिडबाट लिक्विड, लिक्विडबाट ग्यास बन्ने प्रोसेसलाई के भन्ने भनेर पनि देखाएको छ। सोलिडबाट लिक्विड बन्ने प्रोसेसलाई के भन्ने? मेल्टिङ भन्ने। लिक्विडबाट ग्यास बन्नेलाई इभापोरेसन अर भ्यापोराइजेसन भन्ने। अनि रिभर्सतिर हेर्दा ग्यासबाट लिक्विड बन्नेलाई कन्डेन्सेसन भन्न सक्छौं, लिक्विडबाट सोलिड बन्ने प्रोसेसलाई फ्रिजिङ भन्छौं। अनि कुनै कुनै सब्स्टेन्स जस्तो क्याम्फरलाई हेर्यो भने, सोलिड क्याम्फरलाई तताइदियो भने सिधै ग्यास बन्छ है, त्यो प्रोसेसलाई सब्लिमेसन भनेर भन्ने। सोलिडबाट सिधै ग्यास बन्ने प्रोसेसलाई के? सब्लिमेसन। अनि ग्यासबाट सिधै सोलिड बन्ने प्रोसेसलाई डिपोजिसन भनेर भन्ने। ख्याल गर्ने है, यो कुरा पनि सम्झनु पर्ने कुरा हो, यो प्रोसेसलाई के भन्ने भनेर। डिटेल नोटमा सबै कुरा डिटेलमा छ है। अझै डिटेल नोट हेर्न मन लाग्यो भने
यही भिडियोको डिस्क्रिप्सनमा म नोटको लागि लिंक राख्दैछु। लिंक क्लिक गर्यो भने मैले भनेको कुराहरू डिटेलमा नोट पाउँछौ है तिमीहरू। हामी तीनवटा स्टेट त हेरौँ म्याटरको, सोलिड, लिक्विड र ग्यास। त्यो बाहेक अर्को स्टेट पनि छ है। म अघि पनि भनेको थिएँ फोर्थ स्टेट भनेको प्लाज्मा। स्टेट अफ म्याटर, म्याटरको स्टेट कति स्टेटमा हुन्छ भने चारवटा स्टेट भन्नुपर्छ है हामी। प्लाज्माको बारेमा खासै कुरा हुँदैन। अनि यो प्लाज्मा भनेको एक्चुअली यो स्टारतिर सनतिर हाई टेम्परेचरमा एटमले इलेक्ट्रोन लुज गर्यो भने, जस्तो हाइड्रोजन छ भने एउटा इलेक्ट्रोन हुन्छ नि हाइड्रोजनमा। हाई टेम्परेचरमा यो एउटा इलेक्ट्रोन लुज गर्छ अनि के बच्यो, बीचको के हो, न्यूक्लियस हो। न्यूक्लियस प्लस इलेक्ट्रोनको मिक्सचर हुने भयो। अनि अर्को केस के हुन सक्छ भने, जस्तो हिलियम जस्तो, हिलियमलाई हेर्यो, हिलियम भनेको दुईवटा प्रोटोन दुईवटा इलेक्ट्रोन भएको। यहाँनिर यसले हाई टेम्परेचरमा एउटा इलेक्ट्रोन लुज गर्न सक्छ। एउटा इलेक्ट्रोन लुज गर्यो भने हिलियममा पोजिटिभ चार्ज आयो, यो आयन भयो, अनि एउटा इलेक्ट्रोन, आयन र इलेक्ट्रोनको मिक्सचर। एउटा भनेको इलेक्ट्रोन लुज गरेपछि न्यूक्लियस र इलेक्ट्रोनको मिक्सचर हुन पायो अथवा आयन र इलेक्ट्रोनको मिक्सचर हुन पायो भने यस्तो मिक्सचरलाई प्लाज्मा भन्ने है। द मिक्सचर अफ इलेक्ट्रोन्स एन्ड न्यूक्लियाई अर आयन्स, इलेक्ट्रोन र न्यूक्लियसको मिक्सचर अथवा इलेक्ट्रोन र आयनको मिक्सचरलाई हामी के भन्छौँ, प्लाज्मा भन्छौँ। यो अर्थमा कमन हुँदैन। त्यो हाई टेम्परेचर भएको सनलाई हेर्यो, स्टारलाई हेर्यो भने त्यहाँ प्लाज्मा स्टेट नै कमन स्टेट हुन्छ है। एक्चुअली भन्दा रमाइलो कुरा, हाम्रो युनिभर्समा सबभन्दा कमन स्टेट अफ म्याटर भनेको प्लाज्मा हो। सबभन्दा धेरै पाइने भनेको युनिभर्स एज अ होल कुरा गर्दा द मोस्ट कमन स्टेट अफ म्याटर इन द युनिभर्स एज अ होल इज प्लाज्मा है। जबकि हामी अर्थमा प्लाज्माको कुरा खासै गर्दैनौँ। ग्यासबाट प्लाज्मा बन्ने प्रोसेसलाई आयोनाइजेसन भनेर भन्ने, अनि प्लाज्माबाट ग्यास बन्ने रिभर्स हुने प्रोसेसलाई रिकम्बिनेसन भनेर भन्ने। याद गर्ने है यस्तो कुरा पनि। युनिभर्समा सबभन्दा कमन स्टेट, सबभन्दा धेरै पाइने भनेको प्लाज्मा रहेछ है। सोलिड, लिक्विड, ग्यास भन्दा धेरै। हामीले यति बेलासम्म यताको कुरा यति कुरा हेऱ्यौँ है। चारवटा स्टेट हेरिसक्यौँ म्याटरको। त्यो थियो फिजिकल क्लासिफिकेसन, यो भइसक्यो। अब हामी केमिकल क्लासिफिकेसनतिर लागौँ। केमिकल क्लासिफिकेसनमा सुरुमा प्योर सब्स्टान्स अनि मिक्सर भनेर भनेछ। प्योर सब्स्टान्स भित्र इलिमेन्ट र कम्पाउन्ड, इलिमेन्ट भित्र मेटल, नन मेटल अनि मेटालोइड्स। सुरुमा इलिमेन्टलाई हेरौँ। यो केमिस्ट्री भन्दा बित्तिकै दिमागमा पेरियोडिक टेबल आइहाल्छ है। पेरियोडिक टेबल, यो टेबल, पेरियोडिक टेबल भनेकै इलिमेन्टहरूको टेबल है। पेरियोडिक टेबलमा हुन्छ नि हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरनहरू, तिनै हुन् इलिमेन्ट। टोटलमा आजको दिनसम्म रेकर्डेड इलिमेन्ट भनेको 118 वटा छ। त्यो बढ्दै जान्छ है नम्बर। त्यो मध्ये नेचुरल इलिमेन्ट 92 हो, अरू चाहिँ आर्टिफिसियली बनाएको इलिमेन्ट हो। अरू त्यो बनाउनेवाला बढ्दै जान्छ, अरू नयाँ बनेपछि थप्दै थप्दै जाने हो त्यो। अनि इलिमेन्टलाई मेटल, नन मेटल अनि मेटालोइड भनेर तीनवटा क्याटेगोरी देखाएको थियौँ हामी अगाडि पनि। यो पेरियोडिक टेबल डिटेलमा पढ्छौँ हामी, अनि मेटल, मेटालोइड, नन मेटलहरू पनि डिटेलमा स्टडी गर्छौँ। अहिले हामी इलिमेन्ट के हुन् भनेर चिन्न मात्र खोजेको है, केलाई इलिमेन्ट भन्ने भनेर। सर हेरौँ, पेरियोडिक टेबलको लेफ्ट ह्यान्ड साइडतिर भएको इलिमेन्टहरू मेटल हो, मेटललाई लेफ्ट ह्यान्ड साइडतिर राखेछ। अनि राइट ह्यान्ड साइडतिर भएको इलिमेन्टहरू नन मेटल हो। अनि मेटल अनि नन मेटल दुवैको क्यारेक्टरसँग मिल्नेलाई मेटालोइड भनेर भन्छौँ। मेटालोइडको प्रोपर्टिजहरू मेटलसँग पनि मिल्छ, नन मेटलसँग पनि मिल्छ। त्यहाँ बिचमा यहाँ ब्लू कलरवाला हेऱ्यो भने बोरोन अनि सिलिकन, जर्मानियम, आर्सेनिक, एसबी भनेको एन्टिमोनी, टेलुरियम, पोलियम गरेर यो 7वटा मेटालोइड देखाएको छ यो पेरियोडिक टेबलमा। कुनै कुनै ठाउँमा यो एस्टाटाइनलाई पनि मेटालोइड भनेर 8वटा मेटालोइड भन्ने चलन पनि हुन्छ। एस्टाटाइनलाई पनि मेटालोइडतिर राखेको देख्यो भने अचम्म नमान्ने है त।
त्यो मेटालोइडको लेफ्ट ह्यान्ड साइडतिर मेटल हुन्छन् भनेर भनेको छु मैले। यहाँनिर एक्सेप्सन भनेको हाइड्रोजन, हाइड्रोजन लेफ्ट ह्यान्ड साइडतिर छ, तर यो नन मेटल हो। हाइड्रोजनको पोजिसन कन्ट्रोभर्सियल छ कि। अनि राइट ह्यान्ड साइडतिर भएको एलिमेन्टलाई नन मेटल भनेर भन्ने डिटेलमा हामी पछि पढ्दै जान्छौँ। हामी यो एलिमेन्टलाई पनि हेरौँ मात्र है, डिटेलमा के गरेको छैन। एलिमेन्टमा मेटल, नन मेटल अनि मेटालोइड भनेर हेऱ्यौँ। पेरियोडिक टेबलमा कता हुँदो रहेछ भनेर मात्र हेरेछौँ। हामी बेसिक कुरा मात्र गरेछौँ, एकदमै सानो कुरा गरिरहेको छौँ यो भिडियोमा। अब हामी यो कम्पाउन्ड अनि मिक्सचरलाई कम्पेयर गरेर हेर्छौँ। कम्पाउन्ड र मिक्सचरमा डिफरेन्स के छ भनेर हेर्छौँ, डिफरेन्स। अनि मिक्सचरमा होमोजिनियस भर्सेस हेटेरोजिनियस, होमोजिनियस र हेटेरोजिनियसमा के डिफरेन्स छ भनेर हेर्छौँ। सँगसँगै प्लस हामी एटमको कुरा गर्छौँ, एटम के हो भनेर हेर्छौँ। अनि मलिक्युल, अनि यो मलिक्युल र कम्पाउन्डको डिफरेन्स पनि हेर्छौँ यो भिडियोमा। हामी यो कम्पाउन्ड अनि मिक्सचरलाई कम्पेरेटिभली हेरौँ, कम्पेयर गर्ने कोसिस गरौँ। यो कम्पाउन्ड भनेको जस्तो वाटर जस्तो, वाटर पानी चिन्छ, H2O। यसको यहाँ कन्स्टिट्युएन्ट भन्ने टर्म छ, कन्स्टिट्युएन्ट। वाटर के मिलेर बनेको हुन्छ त्यसैलाई कन्स्टिट्युएन्ट भन्ने। वाटरको कन्स्टिट्युएन्ट भनेको हाइड्रोजन अनि अक्सिजन। त्यस्तै मिक्सचरको पनि एउटा इक्जाम्पल हेरौँ, जस्तो साल्ट सोलुसन। साल्ट सोलुसन भनेको साल्ट इन वाटर, साल्ट र वाटर मिलायो भने साल्ट प्लस वाटर। साल्ट सोलुसनको कन्स्टिट्युएन्ट भनेको के मिलेर बनेको रहेछ साल्ट सोलुसन, साल्ट अनि वाटर साल्ट सोलुसनको कन्स्टिट्युएन्ट है। यहाँनिर फर्स्ट पोइन्टलाई हेर्दा कम्पाउन्ड इलिमेन्टहरू मिलेर बनेको हुन्छ भनेछ, जस्तो वाटरमा हेऱ्यो भने हाइड्रोजन र अक्सिजन इलिमेन्ट। अनि फिक्स्ड प्रोपोर्सन भनेछ है, फिक्स्ड प्रोपोर्सन बाई वेट। यहाँनिर नम्बर हेऱ्यो भने तपाईहरु एक गिलास पानीमा हेऱ्यो भने पनि यो हाइड्रोजन र अक्सिजनको नम्बरको रेशियो हेऱ्यो भने एउटा मोलिक्युलमा हेऱ्यो भने दुईवटा हाइड्रोजन छ, एउटा अक्सिजन छ, एउटा अक्सिजन। नम्बरको रेशियो हेऱ्यो भने 2:1। त्यस्तै एक गिलास पानी हेऱ्यो भने पनि रेशियो सेम हुन्छ है, 2:1 नै हुन्छ। एक बाल्टी पानी लिग्यो भने पनि हाइड्रोजन र अक्सिजनको रेशियो सेम हुन्छ। एटमको नम्बरको रेशियो हो। यस्तै गरेर वेटको रेशियो पनि हाइड्रोजन र अक्सिजनको वेटको रेशियो पनि के हुन्छ, फिक्स्ड हुन्छ, फिक्स्ड प्रोपोर्सन हुन्छ है त। वाटर भनेपछि जति वाटर भए पनि हाइड्रोजन र अक्सिजनको प्रोपोर्सन सेम हुन्छ। तर मिक्सचर भनेको पनि टु अर मोर इलिमेन्ट अथवा कम्पाउन्ड मिलेर बन्छ। मिक्सचर चाहिँ दुईवटा, तीनवटा, चारवटा, पाँचवटा कम्पाउन्डहरू मिलेर पनि बनेको हुन सक्छ, जस्तो साल्ट र वाटरको मिक्सचरलाई हेरिरहेको छौँ हामी। यहाँनिर यो साल्ट सोलुसन बनाउनलाई एउटा ग्लास लिग्यो, ग्लासमा 1 चम्चा साल्ट राख्दियो भने त्यो साल्टको सोलुसन भयो। अनि त्यो गिलासमा भएको पानीमा साल्ट राखेको है, 3 चम्चा नुन राख्दियो भने पनि त्यो के भयो, साल्टको सोलुसन भयो। एउटामा 1 स्पुन साल्ट राख्यो, अर्कोमा 3 स्पुन। अब यहाँनिर दुईवटालाई हेऱ्यो भने साल्टको सोलुसन, दुईवटा सोलुसन हेर्दा साल्ट र वाटरको रेशियो प्रोपोर्सन सेम छ र छैन है। मिक्सचरमा कन्स्टिट्युएन्टको प्रोपोर्सन सेम हुँदैन। त्यस्तै अर्को मिक्सचरको इक्जाम्पल एयर, फेमस इक्जाम्पल एयरलाई हेऱ्यो भने एयर नर्मल्ली हामीले ग्यासहरूको मिक्सचर भनेर भन्छौँ एयरलाई। एयर हामी हाइट बढ्दै गयो भने, हिमालतिर गयो भने अक्सिजन कम हुन्छ भन्छौँ एयरमा, अनि तराईतिर एयरमा अक्सिजन धेरै हुन्छ भन्छौँ भने त्यहाँनिर एयरको कन्स्टिट्युएन्टको पनि प्रोपोर्सन सेम हुँदो रहेनछ, फिक्स्ड हुँदो रहेनछ। त्यही भएर एयरलाई पनि हामी मिक्सचरतिर राखिदिएको है। हामी फर्स्ट पोइन्टको कुरा गर्यौँ, सेकेन्ड पोइन्टको कुरा पनि गरिसक्यौँ। थर्डमा होमोजिनियस हेटेरोजिनियस भनेछ, यो अहिले पछि कुरा गर्छौँ। मिक्सचर पनि होमोजिनियस हेटेरोजिनियस भन्छ कि, यता मिक्सचरतिर जोडेर हेरौँला यसलाई। अर्कोमा जाउँ, कन्स्टिट्युएन्ट्स अफ कम्पाउन्ड क्यान नट बी इजिली सेपरेटेड बाई सिम्पल मेकानिकल मेथड। यो कम्पाउन्डको कन्स्टिट्युएन्टहरू जस्तो
वाटरको हाइड्रोजन र अक्सिजनलाई सजिलै मेकानिकल मेथडबाट फिजिकल मेथडबाट छुट्याउन सक्दैनौँ भनेछ। अनि मिक्सचरको कन्स्टिट्युएन्टलाई सक्छौँ भनेछ। कन्स्टिट्युएन्टलाई इजिली सेपरेट गर्न सक्छौँ। अर्को पोइन्टमा प्रोपर्टिज अफ कम्पाउन्ड आर इन्टायरली डिफरेन्ट फ्रम इट्स कन्स्टिट्युएन्ट। जस्तो वाटरलाई हेऱ्यो भने H2O कम्पाउन्ड हो, यसको कन्स्टिट्युएन्ट हाइड्रोजन अनि अक्सिजन भन्ने कुरा भयो। यो अक्सिजन जल्छ है, बर्न हुन्छ, कम्बसिबल हो। अनि हाइड्रोजन पनि सपोर्टर हो है, जल्नलाई मद्दत गर्छ, सपोर्टर अफ कम्बसन। दुईटै आगो लाग्ने चिज अनि आगो लाग्न सपोर्ट गर्ने चिज भए हाइड्रोजन अक्सिजन। अनि दुईटा मिलेर बनेको कम्पाउन्ड वाटरलाई हेऱ्यो भने वाटर इज नाइदर कम्बसियर नर द सपोर्टर अफ कम्बसन। H2O आफू पनि जल्दैन, अरूलाई जल्न पनि सहयोग गर्दैन, उल्टो निभाउँछ न यसले त। भने कम्पाउन्डको प्रोपर्टिजहरू एउटा प्रोपर्टिज देखाएको मैले सामान्य एक्जाम्पल लिएको। कम्पाउन्डको प्रोपर्टिज कन्स्टिट्युएन्ट इलिमेन्टको प्रोपर्टिजहरू भन्दा इन्टायरली डिफरेन्ट हुँदो रहेछ। तर मिक्सचरमा जस्ट अपोजिट। मिक्सचर साल्टको सोल्युसन लियो भने साल्टी वाटरमा त्यसमा वाटरको प्रोपर्टिज पनि हुन्छ, साल्टको प्रोपर्टिज पनि हुन्छ है, रहिराखेको हुन्छ, बचिराखेको हुन्छ। नुनिलो हुन्छ नि त, नुन पानी, त्यो नुनको प्रोपर्टी हो, पानीको प्रोपर्टी पनि त्यसमा बचिरहेको हुन्छ। अनि अर्को पोइन्ट हेर्दा शार्प मेल्टिङ एन्ड बोइलिङ पोइन्ट भनेछ। शार्पलाई हामी फिक्स्ड भनेर बुझ्दैनौँ न, फिक्स्ड। वाटरको एक्जाम्पल हेरिरहेको छौँ। वाटरको तिम्रो गिलासबाट लिएको पानी अनि गाग्रीबाट बाल्टीबाट लिएर पानी जुन वाटर लिगे पनि बोइलिङ पोइन्ट के हुन्छ, 100 डिग्री नै हुन्छ है, फिक्स्ड बोइलिङ पोइन्ट हुन्छ कम्पाउन्डको। मिक्सचरको फिक्स्ड हुँदैन है। म अघिकै एक्जाम्पल हेर्दा 1 चमच साल्ट राखेको साल्टको सोल्युसन अनि 3 चम्चा साल्ट राखेको साल्टको सोल्युसनको बोइलिङ पोइन्ट डिफरेन्ट हुन्छ, थोरै भए पनि फरक पर्छ है। शार्प फिक्स्ड मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट हुँदैन मिक्सचरको। अनि हाम्रो बचेको कुरा छ यहाँ एउटा बचाइरहेको थियो, कम्पाउन्ड्स आर अलवेज होमोजिनियस। अनि मिक्सचर मे नट बी होमोजिनियस, होमोजिनियस हुन पनि सक्छ, हेटेरोजिनियस हुन पनि सक्छ मिक्सचर। यसको लागि होमोजिनियस भनेको कस्तो, हेटेरोजिनियस भनेको कस्तो भनेर फिगरमा हेरौँ। होमोजिनियस भनेको, होमो भनेको सेम हो कि, होमोको मिनिङ सेम, हेटेरोको मिनिङ डिफरेन्ट। हेटेरो भनेको डिफरेन्ट, होमो भनेको सेम। यहाँनिर एउटा मिक्सचरको कन्स्टिट्युएन्टलाई देखाएको छ। मिक्सचरमा यो दुई थरी कन्स्टिट्युएन्टहरू छ, दुईवटा कलरले देखाएको छ। फर्स्टमा हेऱ्यो भने कन्स्टिट्युएन्टको डिस्ट्रिब्युसन युनिफर्म छ, सबैतिर मिलेर बसेछ भने यसलाई सेम डिस्ट्रिब्युसन छ भने यसलाई होमोजिनियस भन्ने। डिफरेन्ट छ डिस्ट्रिब्युसन, एक थरी एउटा साइडमा गए अनि अर्को थरी अर्को साइडतिर छ भने यसलाई के भन्ने, हेटेरोजिनियस भन्ने। अघिको पोइन्टमा हामी के भनेको थियो भने कम्पाउन्ड सबै होमोजिनियस हुन्छ, कम्पाउन्डहरूको कन्स्टिट्युएन्टको डिस्ट्रिब्युसन यस्तो हुन्छ, युनिफर्म हुन्छ, सबैतिर एउटै कम्पोजिसन पाइन्छ कि। तर मिक्सचरमा त्यस्तो नहुन पनि सक्छ, मिक्सचर होमोजिनियस हुन सक्छ। जस्तो इक्जाम्पल वाटरमा अल्कोहल राख्यो, रक्सी पानीको मिक्सचर के, त्यहाँनिर मजाले घुल्छ, युनिफर्म डिस्ट्रिब्युसन हुन्छ। यो अल्कोहल मलिक्युल हो भने यो वाटर मलिक्युल अल्कोहल वाटर गरेर युनिफर्म डिस्ट्रिब्युसन हुन्छ, सबैतिर पुग्छ अल्कोहल र वाटरको मिक्सचर। जुन पिडबाट लिगे पनि माथि टपबाट लिगे पनि कम्पोजिसन सेम हुन्छ, यसलाई के भन्ने, होमोजिनियस मिक्सचर भनेर भन्ने। त्यस्तै सुगर सोल्युसन छ, एयर पनि होमोजिनियस मिक्सचर हो है, एयर। अनि पेट्रोलहरू होमोजिनियस मिक्सचर। हेटेरोजिनियस भनेको जस्तो एउटा भाँडोमा स्यान्ड छ, स्यान्ड अनि त्यसमा वाटर राखेर रन्न भने पिडोमा स्यान्ड बस्छ, माथिपट्टि वाटर बस्छ। माथिबाट लिग्यो भने स्यान्ड प्लस वाटर नभएर वाटर मात्र आइदिन्छ कि। यस्तोलाई डिस्ट्रिब्युसन डिफरेन्ट भयो, सेम भएन भने यसलाई हेटेरोजिनियस मिक्सचर भन्ने। जस्तो ओइल एन्ड वाटर, पानीमा ओइल राख्यो भने पानी तल बस्छ, ओइल माथि बस्छ, सबैतिर घुल्दैन मजाले, त्यसलाई के भन्ने, हेटेरोजिनियस भन्ने। स्यान्ड एन्ड वाटर, आइरन एन्ड वुड, एटिसी, यो मिक्सचरको टाइप थियो। अब हामी एटम र मलिक्युललाई हेरौँ।
अनि मोलिक्युल र कम्पाउन्डलाई पनि हामी कम्पेयर गरिरहेका छौँ। अब यो एटम अनि मोलिक्युल दुईवटालाई सँगसँगै हेरौँ। यो एटम भनेको केही होइन, इलिमेन्टको सबभन्दा सानो पार्ट हो जो केमिकल रियाक्सनमा टेक पार्ट गर्न सक्छ। जस्तो हाइड्रोजन हेलियमहरूलाई हामी इलिमेन्ट भनेको थियौँ। हाइड्रोजन भनेर यो यसले देखाएको थियौँ नि, त्यो हाइड्रोजन इलिमेन्टको सिम्बल पनि हो। अनि यसलाई हामी हाइड्रोजनको एटम पनि भन्न सक्छौँ। HE देखायो भने यो हिलियमको एटम। सबभन्दा सानो पार्ट, इलिमेन्टको सबभन्दा सानो पार्टलाई एटम भन्छौँ। यहाँनिर एउटा कार्बनको एटम रेखा छ। एटमको भित्रपट्टि न्युक्लियस हुन्छ। न्युक्लियसमा प्रोटोन र न्युट्रोन हुन्छ। प्रोटोन अनि न्युट्रोन, अनि बाहिरपट्टि इलेक्ट्रोन हुन्छ। प्रोटोनको चार्ज पोजिटिभ हुन्छ, इलेक्ट्रोनको चार्ज नेगेटिभ हुन्छ, न्युट्रोन चार्जलेस, चार्ज हुँदैन। प्रोटोन पोजिटिभ, इलेक्ट्रोन नेगेटिभ, न्युट्रोन चार्जलेस, चार्ज हुँदैन। भने न्युक्लियसको चार्ज के हुँदो रहेछ त? न्युक्लियर चार्ज, न्युक्लियसमा भएको चार्ज, न्युक्लियसमा प्रोटोन र न्युट्रोन हुन्छ भने प्रोटोनको पोजिटिभ, न्युट्रोनको चार्जलेस भने नेट चार्ज पोजिटिभ भयो। न्युक्लियसको चार्ज चाहिँ पोजिटिभ चार्ज हुन्छ। हामी न्युक्लियसमा भएको दुईवटा चिज प्रोटोन अनि न्युट्रोनलाई कम्बाइनली न्युक्लियोन्स भन्न सक्छौँ है। न्युक्लियसमा भएको चिजहरू दुईटा प्रोटोन र न्युट्रोनलाई कम्बाइनली भन्दा न्युक्लियोन्स भनेर भन्न सक्छौँ है त। अनि यहाँ दुईवटा यही हाइड्रोजन अनि हिलियमलाई हेऱ्यो भने नेचरमा इन्डिपेन्डेन्टली रहँदा, फ्री स्टेटमा रहँदा हिलियम एटमिक फर्ममै रहिरहेको छ। हिलियम अर्को केहीसँग नमिली बस्न सक्छ, तर हाइड्रोजन यो एउटा एटम रहन सक्दैन। दुईटा एटम मिलेर H2 ग्यास बनेर बस्छ हाइड्रोजन। एटम्स मे और मे नट ह्याभ इन्डिपेन्डेन्ट एक्जिस्टेन्स, ख्याल गर्ने है। जस्तो हाइड्रोजनको इक्जाम्पल लिँदा दुईटा हाइड्रोजन मिलेर बस्यो मोलिकुलर फर्ममा, अनि हिलियम चाहिँ एउटै एटम मात्र पनि बस्न सक्छ। यहाँनिर यो इनर्ट ग्यास भन्ने, इनर्ट अर नोबल ग्यासेस भनेर पेरियोडिक टेबलको सबभन्दा लास्टमा भएको एलिमेन्ट यो 18th ग्रुपको हिलियम, नियन, आर्गन, क्रिप्टन, जेडन, राडनहरू यो नोबल ग्यासहरू रियाक्सन गर्न खोज्दैन, अरूसँग मिलेर बस्न खोज्दैन। यो चाहिँ एटमिक फर्ममै बस्न सक्छन् है नोबल ग्यासेसहरू। अरू चाहिँ रियाक्टिभ हुन्छ, मिलेर बस्छ। जस्तो सोडियम र क्लोरिन मिलेर NaCl बनाएर बस्न सक्छ, अथवा क्लोरिन मिलेर Cl2 बनेर बस्न सक्छ। यसरी मिलेर बस्छ है। यो भ्यालेन्स सेल फुलफिल हुन्छ के यसको इनर्ट ग्यासेसको। यो भ्यालेन्स सेल के हो, फुलफिल भनेको के हो, अक्टेट भनेको के हो भनेर हामी पछि कुरा गर्छौँ। त्यही भएर म भित्र नघुस्न खोजेको। अहिले चाहिँ के बुझ भने यो इनर्ट ग्यासेस लास्ट ग्रुपमा 18th ग्रुपमा भएको इलिमेन्टहरू एटमिक फर्ममै बसिराख्न सक्छ नेचरमा रहँदा। अनि यो मोलिकुललाई हेरौँ। मोलिकुल भनेको स्मलेस्ट युनिट अफ इलिमेन्ट अ कम्पाउन्ड, इलिमेन्ट अथवा कम्पाउन्डको सानो युनिट विच क्यान एक्जिस्ट इन फ्री स्टेट इन नेचर। यो कुरालाई ख्याल गर्ने, नेचरमा फ्री स्टेटमा इन्डिपेन्डेन्टली एक्जिस्ट गर्न सक्ने स्मलेस्ट युनिट। जस्तो हाइड्रोजनको मोलिकुल भन्नु पर्यो भने हाइड्रोजन यो H एउटा एटम रहन सक्दैन, दुईटा मिलेर बस्छ। यसलाई हाइड्रोजनको मोलिकुल भन्ने है त। हाइड्रोजन इलिमेन्टको यो के भयो, मोलिकुल भयो। अनि साल्टलाई हेऱ्यो भने साल्ट हामीले खानेवाला नुन, त्यसको सबभन्दा सानो युनिट भनेको NaCl हो। यो फर्ममा इन्भाइरोमेन्टमा बस्न सक्छ। यो साल्टको मोलिकुल भयो एउटा। अनि इनर्ट ग्यासको मोलिकुल के हुने भयो त भन त। इनर्ट ग्यास भनेर म अघि नै भनेको थिएँ नि, हिलियम, नियनहरू 18th ग्रुपको। हिलियम यत्तिकै बस्न सक्छ इन्भाइरोमेन्टमा HE, अरूसँग कम्बाइन नभइकन। भने यो एटम भन्न सक्यो यसलाई हिलियमको सँगसँगै। यो हिलियमको मोलिकुल भन्न पनि सक्यो है। सबभन्दा सानो युनिट हो इलिमेन्टको, यो एटम हो हिलियमको। सँगसँगै यो हिलियम एउटा एटम नै इन्भाइरोमेन्टमा एक्जिस्ट गर्न सक्छ, रहन सक्छ भने यसलाई हिलियमको मोलिकुल भन्न पनि सक्छौँ हामी। त्यो मोलिकुल पनि हो हिलियमको।
मलिक्युलहरु मोनोएटमिक हुन्छ मोनो भनेको एउटा है 1 एउटा एटम भएको डाइएटमिक भनेको डाइ भनेको 2 दुईवटा एटम भएको मलिक्युल हुन सक्छ अथवा 2 भन्दा धेरैलाई पोली भन्छ धेरै भनेको पोली 2 भन्दा धेरै भयो भने एटम त्यसलाई पोलिएटमिक मलिक्युल भनेर भन्ने मोनोएटमिक मलिक्युल भनेको एक मात्रको चीज हुन्छ त्यो भनेको इनर्ट ग्यासेसहरु हो हर नोबल ग्यासेस हिलियम नियन आर्गन क्रिप्टन जेनन अनि राडनलाई मोनोएटमिक मलिक्युल भन्न सक्छौ डाइएटमिकलाई हेर दुईटा हाइड्रोजन मिल्यो भने H2 बन्छ अनि N र Cl दुईटा एटम मिलेर NaCl यो डाइएटमिक भयो यो भन्दा धेरै फस्फोरसलाई हेर्यो भने चारवटा फस्फोरसको एटम हुन्छ यसलाई के भन्ने पोलिएटमिक यो NH3 भनेको अमोनिया हो यसलाई हेर्यो भने एउटा नाइट्रोजन तीनवटा हाइड्रोजन टोटलमा 4 एटम भए यसलाई पोलिएटमिक मलिक्युल भनेर भन्ने त्यस्तै मलिक्युललाई होमोएटमिक अनि हेटेरोएटमिक भन्न पनि सक्छौ होमो भनेको सेम हेटेरो भनेको डिफरेन्ट भनेर म पहिले पनि भनिसके सेम एटमले बनेको मलिक्युललाई होमोएटमिक भन्ने डिफरेन्ट एटमले बनेकोलाई हेटेरोएटमिक जस्तो H2 मा दुईटै हाइड्रोजन एटम छ यसलाई होमोएटमिक भन्ने HCl लाई हेर्यो भने हाइड्रोजन र क्लोरिन छ डिफरेन्ट एटमले बन्यो भने यसलाई हेटेरोएटमिक मलिक्युल भनेर भन्ने अब हामी यो कम्पाउन्ड अनि मलिक्युललाई कम्पेयर गरेर हेरौं यो उस्तै कुरा हो है कम्पाउन्ड र मलिक्युल उस्तै हो तर एउटै हैन सेम हैन थोरै फरक छ यहाँनेर मलिक्युलको कुरा त हामी गरिसक्यौ इन्डिपेन्डेन्ट एक्जिस्टेन्स इन्भाइरोमेन्टमा रहन सक्ने सबभन्दा सानो युनिटलाई के भनेथ्यौ मलिक्युल भनेथ्यौ अनि कम्पाउन्डलाई हेर्दा कम्पाउन्ड इज अ सब्स्टेन्स दैट इज कम्पोज्ड फ्रम टू or मोर डिफरेन्ट एलिमेन्ट भन्यो एटलिस्ट 2 कम्तिमा पनि दुईवटा डिफरेन्ट एलिमेन्टले बनेको छ भने त्यसलाई कम्पाउन्ड भन्ने जस्तो वाटरलाई हेर्यो भने हाइड्रोजन र अक्सिजन मिलेर बनेछ यो कम्पाउन्ड भयो मिथेनलाई हेर्यो भने कार्बन र हाइड्रोजन मिलेर बनेछ दुई थरी एलिमेन्ट मिलेर बनेछ यो के भयो कम्पाउन्ड भयो अनि एक कम्पाउन्ड नै यो H2O छ नि H2O वाटरको मलिक्युल पनि हो है मलिक्युल वाटर इन्भाइरोमेन्टमा H2O को फर्ममा एक्जिस्ट गर्छ त्यो मलिक्युल पनि हो यहाँनेर all compounds are molecules but all molecules are not compounds भनेछ है त मलिक्युलको एक्जाम्पल हेरौं जस्तो H2 लाई हामी मलिक्युल भनेथ्यौ यो कम्पाउन्ड हो कि हैन त कम्पाउन्ड हुनलाई composed from two or more different element भनेछ है कम्तिमा पनि दुईवटा डिफरेन्ट एलिमेन्ट भएपछि बल्ल कम्पाउन्ड भन्छ यहाँनेर H2 मा हाइड्रोजन मात्र छ दुईवटा पनि डिफरेन्ट एलिमेन्ट छैन भने यो कम्पाउन्ड होइन तर यो मलिक्युल हो त्यही भएर हामी सबै कम्पाउन्ड मलिक्युल हुन् तर सबै मलिक्युल कम्पाउन्ड हैनन् भनेर भन्न सक्छौ है यो कुरालाई एकपटक कुल भएर हेर यहाँनेर एटम आयन मलिक्युल र कम्पाउन्डलाई फर्दर चिनाउन खोजेछु मैले यहाँ यो H भनेको H हाइड्रोजनको एटम हो हैन र यति बेलासम्म हामीले गरेको कुरा सबै आउँछ है यो फिगरमा अनि यो हाइड्रोजन एलिमेन्टको सिम्बल पनि हो यसलाई हाइड्रोजन एलिमेन्टको सिम्बल भन्न सकियो अथवा हाइड्रोजनको एटम भन्न सकियो अनि यसमा चार्ज आयो H+ आयो भने यसलाई चार्ज पार्टिकललाई आयन भन्छौं यो मेरो नेक्स्ट भिडियोमा सेकेन्ड भिडियोमा यो आयनको कुरा गर्छु भ्यालेन्सीको कुरा गर्छु म है त अहिले चाहिँ चार्ज आयो पोजिटिभ चार्ज नेगेटिभ चार्ज आयो भने त्यसलाई हामी के भन्छ आयन भन्छौं अनि H2 इन्भाइरोमेन्टमा बस्दाखेरि हाइड्रोजन दुईवटा हाइड्रोजन मिलेर बस्छ त्यही भएर यो के हो हाइड्रोजनको मलिक्युल हो यो मलिक्युल हो तर कम्पाउन्ड होइन not a compound because it contains same element hydrogen only यसमा हाइड्रोजन मात्र एलिमेन्ट छ त्यही भएर यो कम्पाउन्ड होइन अनि अर्को एक्जाम्पल देखाइदिए मैले HCl भनेको यो मलिक्युल हो दुईवटा एटम मिलेर बनेको मलिक्युल यसलाई डाइएटमिक मलिक्युल भनेर भन्ने यस्तो मलिक्युललाई हामी सँगसँगै यो चाहिँ कम्पाउन्ड पनि हो है H2 कम्पाउन्ड होइन HCl कम्पाउन्ड हो किनभने यसमा दुईवटा डिफरेन्ट एलिमेन्ट छ हाइड्रोजन र क्लोरिन कम्पाउन्ड हुनलाई डिफरेन्ट एलिमेन्ट चाहियो एटलिस्ट 2 कम्तिमा दुईवटा अनि यहाँ हिलियमलाई हेर हिलियम एटम हो अनि यो हिलियम भनेको इनर्ट ग्यास अर इनर्ट मलिक्युल हो यो अरूसँग नमिली एक्लै बस्छ इन्भाइरोमेन्टमा बस्दा पनि भने इन्भाइरोमेन्टमा इन्डिपेन्डेन्टली एक्जिस्ट गर्न सक्छ भने त्यसलाई हामी मलिक्युल भन्छौं त्यही भएर यो मलिक्युल पनि हो
कस्तो मोलिक्युल एउटा एटम भएको मोलिक्युल त्यसलाई हामी मोनोएटमिक मोलिक्युल भनेर भन्छौं अब हामी अब्जेक्टिभ क्वेशनहरु हेरौं यति बेलासम्म हामीले जे कुरा बोलेको छ जे कुरा हेरेको छ त्यहीबाट हो अब्जेक्टिभ क्वेशन आफूले आफूलाई चेक गर्ने कति कुरा याद गरेछु भनेर बेसिक केमिस्ट्रीको कुरा हो अब्जेक्टिभ क्वेशन पनि बेसिक नै छन् सिम्पल सामान्य अब्जेक्टिभ क्वेशन फर्स्ट क्वेशन एयर इज एन एक्जाम्पल अफ भनेको छ अप्सन हेर्नु एयरलाई हामी कम्पाउन्ड भनेको थियौ कि होमोजेनियस मिक्स छ हेटेरोजेनियस मिक्स छ अर मोलिक्युल के भनेको थियौ कता राखेको थियौ एयरलाई होमोजेनियस मिक्सचर हो एयर अनि अर्को क्वेशन हेर्नु on heating solid camphor directly changes to gas this process is called तपाईलाई थाहा भइसक्यो अप्सन पनि चाहिदैन सोलिडबाट सिधै ग्यास बन्ने प्रोसेस त्यसलाई हामी सब्लिमेसन भनेथ्यौ है सब्लिमेसन अनि प्रोटोन एन्ड न्यूट्रोन इज कम्बाइनली कल्ड प्रोटोन र न्यूट्रोनलाई कम्बाइनली भन्दा के भनेथ्यौ हामी इलेक्ट्रोन एटम न्यूक्लियन एलिमेन्ट के भनेको प्रोटोन न्यूट्रोन दुईटै न्यूक्लियसमा हुन्छ भनेथ्यौ न्यूक्लियसमा हुनेलाई हामी न्यूक्लियन्स भनेर भनेथ्यौ न्यूक्लियन्स अर्को क्वेशन हेर्नु प्लाज्मा इज फर्मड बाइ प्लाज्मा याद छ नि फोर्थ स्टेट अफ मैटर सोलिड लिक्विड ग्यास जस्तै अर्को प्लाज्मा भनेथ्यौ प्लाज्माको बारेमा पनि कुरा गरेथ्यौ प्लाज्मा कसरी बन्ने प्लाज्मा बन्ने प्रोसेसलाई हामी आयोनाइजेसन भनेथ्यौ है ग्यासको आयोनाइजेसन भयो भने प्लाज्मा बन्छ भनेथ्यौ अर्को क्वेशन HE indicates अप्सन हेर्नु एटम अफ हिलियम हो HE ले हिलियमको एटमलाई इन्डिकेट गर्छ मोलिक्युल अफ हिलियम HE भनेको हिलियमको मोलिक्युल हो र बोथ छ अनि एन आयन अफ हिलियम आयन हैन चार्ज छैन मोलिक्युल पनि हो यो हिलियमको हिलियम भनेको नोबल ग्यास हो नोबल ग्यास इन्भाइरोमेन्टमा बस्दा एक्लै बस्न सक्छ एटमिक फर्ममा बस्न सक्छ त्यसैले यो मोलिक्युल पनि हो भनेथ्यौ करेक्ट आन्सर सी बोथ अनि अर्को क्वेशन हेर्नु which one of the following is not a pure substance कुन हैन हामी म्याटरलाई क्लासिफाई गर्दा प्योर सब्स्टेन्स अनि मिक्सचर भनेर क्लासिफाई गरेथ्यौ प्योर सब्स्टेन्स हैन भन्नाको मतलब मिक्सचर हो इथ्यो हेर्नु त भयो डायमन्ड भनेको प्योर कार्बन हो गोल्ड भनेको Au हो प्योर गोल्ड है सुधारले के मिसायो भने त्यसलाई मान्नु भएन प्योर गोल्ड भनेको यो अनि एयर भनेको धेरैवटा सब्स्टेन्स मिलेर बस्नेको हुन्छ है यसलाई हामी मिक्सचरतिर राखिदियौ अगाडि यो प्योर सब्स्टेन्स हैन मिक्सचर हो अनि अर्को क्वेशन द केमिकल सिम्बल अफ एन्टिमनी इज एन्टिमनीको केमिकल सिम्बल थाहा छ अप्सन अझै पनि थाहा होला त अप्सनलाई हेर्नु एन्टिमनी भनेर हामी भनेथ्यौ है अगाडि मेटालोइडमा राखेथ्यौ एन्टिमनीलाई यसको सिम्बल एसबी हो एन्टिमनीको एटी एएम अरु हैन है नझुकिने नेक्स्ट क्वेशन which of the following elements show the characteristics of both metals and non-metal metal र non-metal को characteristics दुईटैको शो गर्ने भनेको कस्तो एलिमेन्ट रे मेटल र नन-मेटल दुईटैको क्यारेक्टर शो गर्ने भनेको मेटालोइड हो है कुन चाहिँ मेटालोइड हो भनेर सोध्यो भने पनि सेम क्वेशन हुन्छ मेटालोइडमा मेटालोइड 7 वटा अथवा 8 वटा भनेर भनेथे म त्यहाँनेर सिलिकन परेथ्यो नेक्स्ट क्वेशन HCl इज एन एक्जाम्पल अफ डाइएटमिक मोलिक्युल दुईवटा एटम भएको मोलिक्युल हेटेरोएटमिक मोलिक्युल डिफरेन्ट एटम भएको मोलिक्युल हेटेरोएटमिक भनेको होमोएटमिक भनेको सेम एटम भएको मोलिक्युल अप्सन डी छ बोथ ए एन्ड बी यहाँनेर HCl दुईटा एटम छ डाइएटमिक पनि हो अनि हाइड्रोजन र क्लोरिन डिफरेन्ट एटम छ हेटेरोएटमिक पनि हो त्यही भएर करेक्ट आन्सर चाहिँ डी हुन जान्छ नेक्स्ट क्वेशन हेर्नु द मोस्ट कमन स्टेट अफ म्याटर इन द युनिभर्स इज युनिभर्स भनेको पृथ्वी मात्र हैन अर्थ मात्र हैन सन स्टारहरु पनि पर्छ अब भइसक्यो आन्सर पाइसक्नु भयो तपाईले
चारवटा स्टेटमध्ये युनिभर्समा चाहिँ सबभन्दा धेरै हुने प्लाज्मा हो भनेर भनेको थियौँ हामी अगाडि है त। हस्, यो भिडियोलाई यति गरौँ। म यसपछि नेक्स्ट भिडियो बनाउँछु, अर्को कन्टिन्यू गर्छु है। बेसिक केमिस्ट्रीलाई नै कन्टिन्यू गर्दै जान्छु। हामी बिस्तारै बेसिकबाट एडभान्सतिर जाने हो। नआइतिर म सब गराउँछु है। पहिला बेसिक कुरा पढाउँछु अनि त्यसपछि हामी प्रत्येक क्लासको सिलेबस कभर गर्ने गरेर छुट्टा छुट्टै भिडियो गराउँछौँ प्रत्येक च्याप्टरको लागि। हामीसँग जोडिएर रहनु होला। त्यसको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु न। हस्, धन्यवाद।